सम्पूर्ण दर्शक महानुभावहरूलाई मङ्गल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, मङ्गल अनलाइन टिभीको फ्रेममा आज भने हामी माझ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङका सहसचिव चमन तामाङज्यू। म उहाँसँग मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न गतिविधिको, धादिङमा भइरहेको विभिन्न गतिविधिको विषयमा कुराकानी गर्नेछु। उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। चमनजी, स्वागत छ हजुरलाई। धन्यवाद। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको सहसचिव एउटा जिम्मेवारी सम्हालिरहनु भएको छ तपाईँले। धादिङमा चाहिँ अब चुनावी तयारीहरू चाहिँ के कसरी अगाडि बढाइरहनु भएको छ? विशेष गरेर चाहिँ नि धादिङमा चाहिँ नि अब हामीले चाहिँ नि अब यो प्रदेश तथा प्रतिनिधि सभाको चुनावको उम्मेदवारीहरू चाहिँ नि हामीले टुङ्गो लगाइसकेको छ। अब हाम्रो उम्मेदवार ज्यूहरूसँग चाहिँ नि हामी प्रत्येक हिन्दू मूलवासी मङ्गोलको घर दैलो आँगनमा पुगेर मङ्गोलले गर्न खोजेको सैद्धान्तिक र वैचारिक राजनीतिक भनेको के हो र अब चाहिँ नि हामीले जसरी भए पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराकै भालेमा मतदान गर्नुपर्ने, हिजोदेखि नै हामीले चाहिँ नि तपाईँको नेपालको एबिसी राजनीतिक पार्टीहरूलाई धेरैचोटि भोट दिइसके अनि धेरैचोटि चाहिँ नि हामीले सत्तर र शासनमा पुर्याइसके, वास्तवमा केही पनि नगर्दो रहेछ भनेर चाहिँ नि अब हामी प्रत्येक नेता कार्यकर्ता शुभेच्छा शुभचिन्तकहरू चाहिँ नि हाम्रो अहिन्दु मङ्गोलको घर दैलो आँगनमा पुग्नुपर्छ भनेर हामीले अब असोजको महिनाभित्र चाहिँ नि प्रत्येक गाउँपालिका प्रत्येक वाडामा जिल्ला सभा धादिङको टिम सहित हाम्रो प्रदेश तथा प्रतिनिधि सभाको उम्मेदवारी साथीहरू जाने एउटा वातावरण जाने हामीले सिर्जना गरिरहेको छ। हजुर, अब जस्तो चमनजी, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विशेष गरेर बाहुन छेत्रीलाई टार्गेट गरिरहेको अवस्था छ। अब यो तरिकाले एउटा कुनै विशेष जात अथवा समुदायलाई टार्गेट गरेर चाहिँ निर्वाचनमा होमिँदाखेरि आम लोक समुदायहरूबाट चाहिँ कतिको अभिमत पाइन्छ जस्तो लाग्छ त तपाईँलाई? विशेष गरेर चाहिँ नि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ नि मङ्गोलवाद भनेको के हो भन्ने कुरा बुझ्नु अति आवश्यकता छ। हजुर, आज हामीले नेपालको अल्पसङ्ख्यक 20% अल्पसङ्ख्यक बाहुन छेत्रीको विरोध गरेको होइन। वास्तवमा हामीले विभेद कहाँनिर गऱ्यौँ त भनेर भन्दाखेरिमा, हिजो नेपालको 2072 सालको संविधानको धारा 84 को उपधारा 2 जसरी खस आरे भनेर अस्तित्व सम्बोधन गरियो, त्यति बेला चाहिँ नि हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अस्तित्व चाहिँ नि किन संविधानको धारा र उपधारामा संशोधन गरेन, हामीलाई किन विभिन्न किसिमको उपनामहरूबाट र विभिन्न किसिमको चाहिँ नि उपनामहरूबाट चाहिँ नि किन चिन्ने काम गरायो, आदिवासी जनजाति मतौली भन्ने काम गरायो त, उहाँहरूको जस्तै कि शासक बाहुन छेत्रीहरूको उहाँहरूको अस्तित्व जसरी संविधानमा सुनिश्चित गर्यो, त्यसै गरी यो देशको आँखा चिम्चो नाकथेप्चोकोहरूको पनि संविधानमा जाने अस्तित्व सुनिश्चित गर्नुपर्ने थिएन र तर चमनजी, जस्तो अब अस्तित्वको विषयमा तपाईँहरूले आवाज उठाइरहनु भएको छ, तर अधिकतम नेपाली जनताले त अस्तित्व भन्दा पनि एउटा मिलेर बसिरहेको समाज, एउटा चाहिँ सबै चाहिँ आफन्त झैँ गरेर एउटा बसिरहेको समाजलाई चाहिँ एमएनओले भड्काउने काम गर्यो भन्ने किसिमको आरोपहरू पनि सुनिन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? अब विशेष गरेर यस्तो हो, म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। इक्जाम्पल के हो भने, तपाईँलाई ज्वरो आएको छ, ज्वरो आइसकेपछि तपाईँले सिटामल युज गर्नुपर्ने हुन्छ, होइन? सिटामल युज गर्नुपर्ने हुन्छ अनि मात्रै तितो कुरा युज गरेर मात्रै तपाईँ निको हुनुहुन्छ नि त। म तितो के कुरा खान्न, म त चिनी खान्छु भनेर भन्नुभयो भने उल्टो तपाईँलाई सुगरले च्यापिन्छ। त्यस कारणले चाहिँ नि यो विरोधको कुरा चाहिँ नि के हो भन्ने कुरा बुझ्नको लागिमा चाहिँ नि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट यो पुरुषसम्म डाक्टर गोपाल गुरुङजीले लेखिदिनु भएको पुस्तकहरू पढ्नुपर्छ।
वास्तवमा हामीले सम्प्रदायको नारा लगाएको छैन हैन हामी भड्काउने कामहरु गरेको छैन हाम्रो काम नै के हो त भन्दाखेरिमा अर्गनाइजेसन हो नि त दलको नाम नै अर्गनाइजेसन छ हो हामीले चाहिँ बहुभाषित बहुसंकित मूलवासी मंगोलहरुलाई चाहिँ हामीले के गर्न खोजेको छ त भन्दाखेरिमा अर्गनाइजेसन गर्न खोजिरहेको छ किनभने एक ढिक्क बनाउन खोजिरहेको छ के को लागि म त भनेर भन्दाखेरिमा यो देशको दिगो विकासको लागिमा यो देशको बहुसंकित मूलवासी मंगोलहरुको अस्तित्वको लागिमा अधिकारको लागिमा हामी एक ढिक्क र अर्गनाइजेसन गर्न खोजिरहेको हजुर यो सम्भव छ त चमन सर एकदमै सम्भव छ तपाईको अलि टाइम लाग्ला हैन तर एकदमै यतिखेर जस्तो पछिल्लो समयमा केही वर्ष अगाडि चाहिँ जातीय मुद्दाहरू पनि उठिरहेको थियो नेपालमा हजुर हजुर लिम्बुवान खम्बुवान तामसालिङ मगरात भन्ने कुराहरू पनि उठिरहेको थियो यो तरिकाले त समुदाय विशेष अथवा जाति विशेष मात्रै संगठित भइरहेको अवस्थामा तपाईहरुले चाहिँ सबै समुदायलाई संगठित गर्ने कोसिसमा हुनुहुन्छ एउटा अभियानमा हुनुहुन्छ कतिको सहज छ जस्तो लाग्छ चुनौती कति छ यस्तो हो विशेष गरेर त यो धेरै वर्षसम्म चाहिँ हिन्दूवादले एकदमै ला दिएर चाहिँ थकित अवस्थामा बसेका हाम्रा विभिन्न समुदायहरु हजुर लाई बुझाउनको लागि म त धेरै गाह्रो पर्छ धेरै संघर्ष गर्नुपर्छ किनभने धेरै वर्ष भयो नि त हामीलाई हामीलाई मनोवाद लगाएका हामीलाई बहुनवाद लगाएका हैन हामीलाई वर्णसमित व्यवस्थाले चाहिँ दबाएका हो त्यसकारणले चाहिँ अब के हो भन्दाखेरिमा हामी अस्तित्वको निमित्त पहिचान मात्र भएर त हुँदैन अस्तित्वको निमित्त चाहिँ हामी एकदमै एक ढिका हुनुपर्छ जसरी समुद्र बन्छ नि हरेकको खोला नाला पहाड पर्व झर्नाहरु मिलेर एउटा समुद्र बनेको हुन्छ तर समुद्रमा परिमाद हुँदाखेरिमा सबै खोलाहरुले सबै खोल्चा र सबै खोल्चाहरुले सबै छाङहरुले चाहिँ नि आफ्नो पहिचान बिर्सेको हुन्छ त्यो जब समुद्रमा प्रमाणित भइसकेपछि उले एउटा नाम ठुलो नाम के पाइन्छ त भन्दाखेरिमा महासागर समुद्र भनेर पाइन्छ हो त्यस्तै अब यो मंगोलवाद दर्शनलाई चाहिँ नि अब मंगोलवाद दर्शन र डाक्टर गोपाल गुरुङजीको यो दर्शनलाई चाहिँ नि साच्चै नै मानव हितको दर्शन रूपान्तरण गर्नको निमित्त चाहिँ नि हामी सबैजना गोलबद्ध भएर एकजुट भएर त्यो समुद्र बनेको जसरी खोलाले आफ्नो पहिचान बिर्सेको थियो त्यसै गरी नै हामीले यो समुद्रमा रूपान्तरण गर्नको निमित्त र मंगोल अस्तित्व पाउनको निमित्त चाहिँ हामी समुद्र जस्तै एक ढिका हुनुपर्छ जस्तो मलाई तर चमन सर जस्तो तपाईहरुकै समुदायले पनि मंगोलहरु त मंगोलिया हो मंगोलिया जा भन्ने किसिमको प्रतिक्रियाहरु दिइरहेको पाइन्छ नि विशेष गरेर चाहिँ नि इतिहास नखोतालेकाहरु अध्ययनको कमी हो त यो अध्ययन नभएकाहरु ले चाहिँ नि मंगोल नेशनल अर्गनाइजेसन जातिवाद कुरा गर्छन् सांप्रदायिक कुरा गर्छन् र इनेहरू भनेको शरणार्थी हो मंगोलियाबाट आएको हामी आदिवासी जनजाति नै हो भनेर भन्छन् भन्न त तर पनि हिजो विश्व वैज्ञानिकले नै मानव उत्पत्तिको कुराहरू जोडिदिएको छ जस्तो चमनजी पढे लेखेका व्यक्तिहरू जसले चाहिँ एमए गरेका छन् र विभिन्न पेसामा आबद्ध छन् उहाँहरूबाट पनि यस किसिमको तर्क आउँछ नि त विशेष गरेर चाहिँ नि नेपालमा के भयो त भन्दाखेरिमा नेपालमा चाहिँ नि बाहुनको मात्रै संस्कार संस्कृतिमा हाम्रो दाजुभाइ होमियो नि त उहाँहरूको मात्रै अध्ययनहरू गरियो अब हाम्रो चाहिँ नि धर्म संस्कार संस्कृति हाम्रो इतिहासहरू केही पनि पढ्न पाएन हिजो त हाम्रो बाउपुर्खा त यो राष्ट्रको यो नेपालको मंगोल भूमिको त राजाहरू थिए एउटा शासकहरू थिए हुकुमवासीहरू थियो उहाँहरूको त केही पनि पढ्न पाउनु भएन सबै तपाईको नाश गर्दियो अनि जहिले पनि सांस्कृतिक परिसकेपछि त उहाँले त भनिहाल्छन् त बाहुनकै कुरा गरिहाल्छन् त हो त्यसकारणले यो अमूल परिवर्तन गर्नको निमित्त चाहिँ नि मलाई लाग्छ र म तपाईहरु सम्पूर्णलाई के भन्छु भने मंगोलवाद दर्शन नै
आउनु पर्छ। मङ्गलवाद दर्शन बिना नेपालमा आमूल परिवर्तन सम्भव छैन, एकदमै छैन, एकदम छैन। तर आमूल परिवर्तन कुराहरू लिएर धेरै राजनीतिक दलहरू पनि आएका हुन् नि त, एकदम उनीहरूबाट चाहिँ किन सम्भव भएन त? विशेष गरेर चाहिँ नि नेपालका च्याउसरी उम्रेका एबिसी पार्टीहरू बनाउँदाहरू भनौँ न, अब हिजो धेरै वर्षदेखि नै अब माओवादी एमाले काङ्ग्रेस राप्रपाहरू आइरहेको छ, पुँजीवाद रूपमा अगाडि बढिरहेको छ, हाम्रो दाजुभाइहरूलाई चाहिँ जहिले पनि एउटा गोठालोको रूपमा चाहिँ त्यो सङ्घ र सङ्गठन र राजनीतिकमा अबद्ध गराइरहेको छ। अब हामीले हिजो एकदमै बहुमतको सिटले जिताएर पनि त पठायो नि त, तर वास्तवमा नेपालको एबिसी पार्टीहरूले यो देश नेपाललाई किन दिगो विकास गर्दैन त भनेर भन्दाखेरिमा, यो देश भनेको त त्यो यो देशको शासकहरूको देश त होइन, यो देशको शासकहरूको देश नभएपछि त यो देश त बनाउन हुन्न, भोलि त उनीहरू यो भोलि त उहाँहरू त यो देशबाट निकाला गरेर त जानै पर्छ। हामीले अहिले बनाएर राख्यो भने त उनीहरूले खान पाइन्छ, त्यस कारणले यो देशको अहिन्दू मूलवासी मङ्गोल आँखा चिम्सो नाक थेप्चोहरूलाई चाहिँ जहिले पनि तुर्लुङ्ग झुन्डाएर मात्रै राख्नुपर्छ र यो देशलाई दिगो विकास गर्न हुन्न, यो देशलाई जाने हामीले जहिले पनि साम्राज्यवादी नीति अप्नाउनु पर्छ, वर्णसमय व्यवस्थाले ला दिनुपर्छ र दिएको जस्तो खाएको जस्तो होइन चाहिँ देखाउनुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूसँग छ। त्यस कारणले नेपालको कम्युनिस्ट जुन कुनै राजनीतिक दलबाट पनि अब यो देश नेपालको दिगो विकास, यो देश नेपालको चाहिँ दिगो शान्ति समृद्धि नेपाल बनाउनको लागिमा यिनीहरूले कुनै पनि अवस्थामा सकिँदैन। जस्तो अब चमनजी तपाईँले विभेदको कुराहरू गरिरहनु भएको छ होइन, के कुराहरूमा चाहिँ विभेद गरेको छ जस्तो लाग्छ त तपाईँलाई? अधिकतम नेपाली जनताहरूले त विभेदको महसुस नै गरिरहेको छैन, तपाईँलाई चाहिँ के बुँदाहरूमा अथवा के कस्ता कुराहरूमा चाहिँ मङ्गोल समुदायहरूमाथि विभेद भइरहेको छ जस्तो लाग्छ? वास्तवमा मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो कुरा चाहिँ के हो भने हाम्रो दाजुभाइले त विभेदको कुरा त देख्दै देख्दैन तपाईँको, तर महसुस पनि गर्न सक्नु भएको छ, महसुस पनि गर्नुहुन्न उहाँहरूले त, तर मेरो आँखाले चाहिँ मेरो आँखा होइन मङ्गोलवाद दर्शनको आँखाबाट चाहिँ धेरै विभेदहरू देखिएको छ। यो देशमा यो देशको जाने बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू 85% मूलवासी मङ्गोलहरूले चाहिँ यो देशको शासन प्रणालीमा यो देशको कर भ्याटदेखि लिएर हरेक चिजहरू धेरै तिरिएको छन् त, तर पनि सेवा र सुविधामा यिनीहरू नै शून्य छ। अझ विभिन्न किसिमको कर कार्यालयहरूमा हेर्नुहोस्, त्यहाँ आँखा चिम्सो नाक थेप्चो एकदमै कम मात्रै देखिन्छ। त्यो त सर जस्तो तपाईँहरूको समुदायले चासो नदेखाएको कारणले पनि त हुनसक्छ नि त, होइन चासो नदेखाएको कारणले होइन कि वास्तवमा के हो भने अब त्यो त्यो कार्यालयमा त्यो सरकारी कार्यालयमा पुग्नको लागिमा चाहिँ अब चाहिँ परीक्षा दिनुपर्ने हुन्छ, लोकसेवा आयोग लड्नुपर्ने हुन्छ, लोकसेवा आयोगबाट मात्रै उत्तीर्ण भइसकेपछि अनि त्यसपछि त्यो जागिरमा त्यो जबमा जाने सेलेक्ट हुने व्यवस्था उनीहरूले गराएको छ। जस्तै अब मूलवासी मङ्गोलहरूलाई सांस्कृतिक विषयमा पढ्न लगाएर सांस्कृतिक विषयमा जाँच गर्न लगाएर चाहिँ उहाँहरूले सक्नुहुन्छ त, उहाँहरूको भाषा भनेको नै फरक छ, उहाँहरू विविध भाषाका मान्छेहरू हुनुहुन्छ यो देशको मूलवासी मङ्गोलहरू। तर म के भन्न चाहन्छु भने यदि यो देशको शासक बाहुन क्षेत्रीहरूले पनि तामाङ भाषामा जाँच दिनुपर्छ भनेपछि उहाँहरूले सक्नुहुन्छ त, सक्नुहुन्न नि त हो। त्यस कारणले चाहिँ आज अस्तित्वको रूपमा पनि हामीलाई एकदम विभेद गराएको छ र नेपालको प्रशासनिक रूपमा पनि हामीलाई धेरै विभेद गराएको छ। आज हामीलाई चाहिँ आदिवासी जनजातिको बिल्ल उडाएर एउटा कोट्टाहरू छुटाउने गरेको छ, त्यो कोट्टाहरूमा चाहिँ परेवालाई आरा दिएको जस्तो दाना फुत्त फालिदिन्छ अनि परेवालाई जाने के गर्छ त भन्दाखेरिमा जालले छोपिदिन्छ अनि हाम्रो मान्छे
त्यतिकै अकालमै मृत्यु भोगिरहेको छ, मरिरहेको छ। त्यस कारणले चाहिँ नि म के भन्न चाहन्छु भने तपाईँको हामीले चाहिँ नि हामीलाई चाहिँ नि तपाईँको यो देशको शासकहरूले यो देशको कानुनहरूमा चाहिँ नि यो देशको मूलवासी मङ्गलहरूलाई चाहिँ नि मैले ठुलो विभेद गराएको देखेँ। यो विभेदबाट मुक्त हुनको लागिमा चाहिँ नि हामी मङ्गल दर्शनभित्र आउनुपर्छ, हामी एकबद्ध त हुनुपर्छ अनि एकबद्ध त भएर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अब हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा मङ्गल अनलाइन टिभी मार्फत तपाईँ आम नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ? आज मेरो अन्तर्वार्ता हेरेर बस्नुभएका चिर अपरिचित मङ्गल दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको 77 जिल्लाभरि नै छडेर बस्नुभएका सम्पूर्ण आदरणीय शुभेच्छा शुभचिन्तक मङ्गल दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने साँच्ची नै यो देश नेपाललाई दिगो विकासमा रूपान्तरण गर्नुपर्ने छ भने यो देश नेपालको बहुभाषित बहुसङ्गीत मूलवासी मङ्गलहरूलाई अस्तित्वमा ल्याउनु पर्ने छ भने तपाईँ हामी छिटोभन्दा छिटो एकबद्ध त हुनुपर्ने अवस्था छ। र अब आउँदै गरेको मङ्सिर 4 गतेको यो प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा पनि तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले विभेदपूर्ण मतदान चाहिँ नि आफ्नै चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनुहोस् र मतदान गरिदिनुहोस् र हामी यो देशको शासन प्रणालीमा पुग्नेछ। यो भनेको यो प्रदेश तथा प्रतिनिधि सभाको चुनाव भनेको यो विश्व फुटबल विश्वकप चाहिँ नि भइरहेको छ। यो विश्वकपमा चाहिँ नि हामी प्रवेश भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू चाहिँ नि तपाईँको घर आँगन दैलोमा आउनुहुनेछ। उहाँहरूलाई चाहिँ नि उहाँहरूको कुरा सुनिदिनु भएर अब कुनै पनि एबिसी पार्टीको लोभ र लालचहरूमा नफसिकन आफ्नो मानव अस्तित्वलाई संविधानको धारा र उपधाराहरूमा सुनिश्चित गर्नको निमित्त र यो देशको मङ्गोलहरूलाई यो देशको मालिक बनाउनको निमित्त तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले साँच्चै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँको अमूल्य मतदान गर्नुहुनेछ भनेर मैले ठुलो आशा अनि अपेक्षा लिएको छु र तपाईँहरूले गर्नु पनि हुनेछ भनेर मैले पुनः तपाईँको विश्वास लिएको छु। हस्त सर, यहाँलाई यहाँको एकदमै महत्त्वपूर्ण समय र यो विशेष संवादको लागि धेरै धेरै धन्यवाद सर। हजुरलाई पनि एकदम धन्यवाद। आज मेरा 2-4 शब्दहरू मेरा मनका खुल्दिरेहरू तपाईँको अनलाइन मिडियाबाट दिनको निमित्त तपाईँले अनुमति दिनुभयो। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको तर्फबाट पनि तपाईँलाई मुरी मुरी धन्यवाद, जय मङ्गोल भन्न चाहन्छु सर।